आदरणीय श्रोता नमस्ते। यो हो कार्यक्रम साइपाल अभियान र म हुँ कार्यक्रम प्रस्तुता एलबी बोरा। सधैँको शुक्रबार साँझ यसै समयमा प्रस्तुत हुने कार्यक्रम साइपाल अभियानमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र यो 32औं बसाईमा तपाईहरुसँग म पुनः जोडिएको छु र यो बसाई मार्फत मैले भिन्न विषय र प्रसंगमा आधारित रहेर बहस अथवा अन्तरंग छलफल गर्ने प्रयास गरेको छु। र मैले आजको विषयवस्तुका सन्दर्भमा मैले नेपालका राजनीतिक दलहरूको संस्कार र आन्तरिक लोकतन्त्र अथवा विश्वका राजनीतिक दलहरूको संस्कार र उनीहरूको आन्तरिक लोकतन्त्र के कस्तो छ र त्यही सेरोफेरोमा रहेर मैले अन्तरंग बहस गर्ने प्रयास गरेको छु। र यो कार्यक्रम तपाईहरु यो साइपाल एफएम मार्फत पनि सुन्न सक्नुहुनेछ, सँगै यसलाई वेबसाइट इन्टरनेट मार्फत पनि सुन्न सक्नुहुनेछ र त्यसका लागि साइपाल एफएम .com मा गएर पनि सुन्न सक्नुहुनेछ, हाम्रो पात्रमा समेत पनि सुन्न सक्नुहुनेछ र युट्युब मार्फत पनि यसलाई श्रवण गर्न सक्नुहुनेछ। र म आजको यो महत्त्वपूर्ण बसाईमा मैले एउटा महत्त्वपूर्ण त्यस्ता एउटा अन्तर्राष्ट्रिय ख्याति प्राप्त अथवा विज्ञ व्यक्तिलाई आमन्त्रण गरेको छु। उहाँको नाम हो प्रोफेसर डाक्टर कटक मल्ल। ल उहाँको बारेमा मैले छोटो जीवनी अथवा उहाँको एउटा यो जीवन यात्राका बारेमा कुरा गर्नुपर्दा उहाँ बझाङमा जन्मनुभयो र त्यसपछि काठमाडौँमा अध्ययन गर्नुभयो र त्यसपछि अन्तर्राष्ट्रिय विश्वविद्यालय स्विडेनमा गएर मास्टर्स पीएचडी गरेर सोही देशको दुईवटा फेमस विश्वविद्यालयहरू स्टकहोम युनिभर्सिटी र ओमिया युनिभर्सिटी स्विडेनमा उहाँ हाल अन्तर्राष्ट्रिय कानून पब्लिक इन्टरनेशनल ल लगायतका विभिन्न प्रोग्रामहरूमा अध्यापन गराउँदै आउनुभएको छ विगत 2-3 दशकको समय यता। र उहाँ बझाङमा आफ्नो गृह जिल्लामा आएको समयका ताका मैले उहाँसँग यो साक्षात्कार गर्ने अवसर मैले पाएकोमा म यहाँहरू श्रोता बझाङवासी दाजुभाइ दिदीबहिनीहरू तथा समग्र बौद्धिक जमातमा विश्वभरिका बौद्धिक व्यक्तित्वहरूमा म हार्दिक कृतज्ञता तथा खुशी व्यक्त गर्न चाहन्छु। र उहाँ साँच्चीकै एउटा फरक चिन्तन, फरक विचार र फरक सोचका साथ आफू अगाडि बढिरहनु भएको छ र उहाँको एउटै ध्येय छ, क्रिटिकल सोच गर्नुपर्छ। एउटा समालोचनात्मक केही पनि कुरालाई हामीले बोल्दा अथवा केही व्यवहार गर्दा काम गर्दा समालोचनावादी भएर उहाँ अगाडि बढ्न चाहनुहुन्छ र हरेक कुरालाई उहाँ त्यसरी एउटा त्यो मियोबाट अथवा त्यो सोच र विचारबाट अगाडि बढ्दै आउनु भएको छ। र साँच्चीकै आजको यो बसाईमा मैले उहाँसँग त्यही बारेमा चिन्तन र बहस गर्ने प्रयास गरेको छु। म सर्वप्रथम डाक्टर कटक मल्ल सरलाई यो कार्यक्रम साइपाल अभियानमा म हार्दिक स्वागत गर्न चाहन्छु। सर स्वागत छ। तपाईलाई धेरै धेरै धन्यवाद। र मलाई तपाईसँग भेट्दाखेरि र यहाँ आउँदाखेरि असाध्यै खुसी लागिरहेछ र म कसरी खुसी व्यक्त गरौँ, तर मैले तपाईँलाई यही शब्दमा भन्छु, धेरै धेरै धन्यवाद। धन्यवाद डाक्टर साहब। म लामो समय अगाडिदेखि तपाईँसँग अप्रत्यक्ष भर्चुअल माध्यमबाट पनि म सम्पर्कमा थिएँ डाक्टर साहब, म खुसी लाग्यो। र अब साँच्चै लामो समय तपाईँ एउटा विदेशमा बस्नुभयो, 20-30 वर्ष त नेपालमा आइरहने गइरहने गर्नुभएको छ र खास गरेर अहिले नेपालको बसाई कस्तो रहिरहेको छ? के कुरामा तपाईँ एउटा इन्गेज अथवा बिजी भइरहनु भएको छ डाक्टर साहब? नै योपालि चाहिँ म विशुद्ध पारिवारिक भेटमा आएको छु हजुर। तर गत वर्ष मात्रै काठमाडौँमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो, गुणस्तरीय उच्च शिक्षा सम्बन्धी एउटा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो, जहाँ मैले स्विडेनको बारेमा मेरो त्यो अर्गनाइजरहरूले मलाई स्विडेनको शिक्षा पद्धतिको बारेमा एउटा पेपर लेख्नुहोस् भनेको थियो। अनि त्यसपछि त्यो गए। त्यही सन्दर्भमा अहिले चाहिँ अलिकति युनिभर्सिटीबाट नै बिदा मिलेको हुनाले विशुद्ध पारिवारिक भेटको उसमै आएको छु र अब चाँडै नै अब दशैंपछि चाहिँ फेरि युनिभर्सिटी जानुपर्छ। धन्यवाद। एकदम यहाँ बसाई शुभ रहोस् र आगामी दिनको यात्रा एकदम स्वर्णिम रहोस्। धेरै धेरै धन्यवाद त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। अनि डाक्टर साहब साँच्चीकै मैले तपाईँसँग अनौपचारिक कुरा गर्दा कि तपाईँका युट्युब च्यानलहरूमा तपाईँका अन्तर्वार्ता कुरा गर्दा कि त्यस तपाईँ कानुनका विद्यार्थी, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता अथवा यो पब्लिक इन्टरनेशनल ल सम्बन्धी तपाईँ एउटा आफ्नो व्याख्याताका रूपमा पनि तपाईँ परिचित हुँदै आउनु भएको छ र ती फोरममा बोल्दै पनि आउनु भएको छ। तपाईँ दर्जनौं तपाईँले पेपर प्रेजेन्टेसन गर्नु भएको छ, डिस्कोर्सहरूमा भाग लिनु भएको छ, आफैमा खुसीको कुरा हो। र मैले आजको प्रसङ्ग पनि तपाईँको बौद्धिकता एकातिर छ र तपाईँको अन्तर्राष्ट्रिय फोरमको जो परिचय छ, एक खालको साक्षात्कार छ, त्यो अर्को कुरा छ। हो त्यो दुईटै पाटोलाई जोडेर मैले आज नेपालका राजनीतिक दलहरूको संस्कार, उनीहरूको संस्कृति तथा आन्तरिक लोकतन्त्रको बारेमा थोरै कुराको उठान गरौँ जस्तो लाग्छ। र साँच्चीकै तपाईँको समग्र नजरमा
नेपालका राजनीतिक दलहरूको संस्कार कस्तो पाउनु भएको छ? एकैचोटि संस्कारको कुरा गर्दाखेरि त धेरै ठूलो प्रश्न हो हेर्नुहोस्। तर म तपाईँलाई के भन्छु भने जस्तो तपाईँले अघि सुरुमै भन्नुहोस् अलिकति फरक र समालोचनात्मक दृष्टिकोणले हेर्नुपर्छ कुनै पनि विषयलाई। हामीले अध्ययन अध्यापन गराउँदाखेरि विद्यार्थीलाई पहिले नै तपाईँहरू समालोचनात्मक हुनुहोस्, प्रश्नहरू गर्ने बानी बसाल्नुहोस् र विद्यार्थीलाई प्रश्न गर्नमा उनीहरूलाई अलिकति प्रोत्साहन दिनुपर्छ भन्ने विश्वास गर्छौं। मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने नेपालमा दलहरू अहिले मात्र होइन, तपाईँको जंगबहादुर भन्दा पहिले पनि थियो दलहरू, तर त्यो बेलामा दललाई थापा पाण्डे र बस्नेत परिवारको रूपमा दलहरू थियो। त्यसलाई अहिलेको आधुनिक राजनीतिक शास्त्रको अनुसार दलहरू भन्न नमिल्ने भए तापनि संस्कार त्यहाँबाट विकसित भएको छ। त्यसपछि राणा शासन आउँदाखेरि 7 भाइ र 17 भाइ जुन द्विदलीय व्यवस्था थियो नि, एकले अर्कोलाई मार्ने। त्यसपछि आधुनिक लोकतन्त्र आइसकेपछि 2007 सालको क्रान्तिदेखि यता कांग्रेस र कम्युनिस्टमा रह्यो। अनि त्यसपछि जब राजाले सत्ता हातमा लिएर निर्दलीयता भने पनि त्यो बेलामा पनि एक प्रकारको लोकेन्द्र दल, चन्द दल र थापा दल आदि इत्यादि थियो। दलहरू धेरै पहिलेदेखि थियो। यदि बन्द भएको बेलामा पनि, बन्देज भएको बेलामा पनि दलहरू थियो। तर जहाँसम्म संस्कारको कुरा छ, सायद अहिलेको आधुनिक राजनीतिक शिक्षा पद्धति र आधुनिक राजनीतिक विश्लेषणकर्ताहरूले सोच्नुपर्ने प्रश्न चाहिँ के हो भने के हामी थापा पाण्डे र बस्नेतको बेलाको परिस्थिति अथवा राणा शासनको 7 भाइ र 17 भाइको परिस्थिति र अहिलेको जुन कांग्रेस कम्युनिस्टको जुन परिस्थिति छ नि, कि हामी सार्वभौमिक रूपले कसरी फरक छ, हामी राजनीतिक दलको रूपमा विकसित हुन सकेका छ कि छैन, र त्यसबाट तपाईले संस्कार खोज्नुपर्छ जस्तो लाग्छ मलाई। भन्नाले जो सब नेपालले अथवा अन्तर्राष्ट्रिय जसरी विकसित देशहरू छन्, अमेरिका छ, जापान छ, तपाई काम गर्नुहुने कर्मथलो स्विडेन छ, यी लगायतका देशहरूको राजनीतिक अवस्था जस्तो छ, त्यो संस्कारित बाटोमा नेपालका राजनीतिक दलहरू कति टाढा अथवा कति नजिक हुन सक्छ? अहिले गएको पछिल्लो 20-30 वर्षदेखि यता अन्तर्राष्ट्रिय स्तरमा पनि जस्तो अमेरिका, स्क्यान्डिनेभिया र जस्तो क्यानाडा, अस्ट्रेलियामा पनि दलहरूमा भएको जुन सिभिक ड्युटी भन्ने जुन थियो नि, नागरिक सोच भन्ने, नागरिक विद्या र नागरिक सोच र संस्कार भन्ने थियो, त्यो खस्किँदै गएको छ। जस्तो आज अमेरिकी राष्ट्रपतिको तरिका र ब्रिटिश प्रधानमन्त्रीकै तरिका, आज तपाईले सुन्नु आज भर्खर बिहान उसले कति हप्ता पार्लियामेन्ट नै डिजोल्भ गर्ने, कतै स्पिकरले चाहिँ पार्लियामेन्ट इन एक्जाइल गर्ने कि भन्ने कुरा छलफल भइरहेछ। हेर्नुहोस्, त्यो 16औं 17औं शताब्दीमा भएको थियो, फेरि अहिले त्यो पल्टिरहेछ। त्यसकारणले धेरै मुलुकहरूमा राजनीतिक संस्कारहरू बिग्रिँदै गएको छ, यतिसम्म कि तपाईँ स्क्यान्डिनेभियामा पनि अहिले परम्परागत सोशल डेमोक्रेटिक समाजवादी दलहरू भन्दा अहिले जातिवादी दलहरू र के भन्छ जस्तो रेसिस्ट र न्यू नात्सीहरू चाहिँ प्रशस्त रूपले बढिरहेको छ। त्यो चाहिँ नागरिक शिक्षाको अभावको कारणले त्यो ह्रास भएको छ। अब त्यो दृष्टिकोणले हेर्ने हो भने नेपाल त्यति साह्रै गए गुज्रेको छैन। कमसेकम यहाँ कम्युनिस्ट र कांग्रेस पार्टी भन्ने त छन्, तर तपाईले फेरि उनीहरूको जुन प्रकारले गरिरहेको छ नि, मैले फेरि रिलेटिभली भनिरहेको छु, कुनै एब्सोल्युटली सम्पूर्ण रूपले यही हो भन्ने कुरा होइन। तर मेरो आफ्नो सोचाइ छ भने गएको 20-30 वर्षमा नागरिक शास्त्र र राजनीतिक शास्त्रको नागरिक कुराहरू चाहिँ बिग्रिँदै गएको छ। हजुर डाक्टर साहब, अब यसमा साँच्चै भन्नुहुन्छ भने पछिल्लो दिनमा जस्तै नेपाली कांग्रेस ठूला दलहरू एकका अर्को वैकल्पिक शक्तिका रूपमा, अल्टरनेटिभ एउटा फोर्सको रूपमा, पावरको रूपमा यिनीहरू देखिएका छन्। तर यिनीहरूको आन्तरिक रूपमा यिनीहरूको संरचनागत विकास हो, तिनीहरूको मेनिफेस्टोमा अथवा एक खालको भनौँ न एउटा पोलिसीहरूमा अथवा विधानहरूमा एक खालको कुरा छ। तर कसैको अहिले नेपाली कांग्रेसभित्र हेर्ने हो भने लगभग कार्यकाल लगभग सकियो, महाधिवेशन कहिले गर्ने भन्ने कुरा विवाद छ। अनि आफ्नो जबसम्म पहुँच नभएसम्म एक खालको भनौँ न संस्थागत समूहले त्यो भनौँ न एउटा अधिवेशन गर्न चाहँदैन। नेकपा एमाले भित्र 2/3 सरकार भन्छ, उसले 2/3 सरकारको लाई कसरी सञ्चालन गर्ने, देशलाई कसरी एउटा परिवर्तन गर्ने, ट्रान्सफर्मेसन गर्ने भन्दा पनि आफै भित्र रुमलिरहेको छ। कहिले कुनै किताबमा पल्ला भारी भएको छ, कहिले केही भएको छ। आखिरमा यो के असल संस्कारको पहिचान हो त डाक्टर साहब? संस्कार भन्दा पनि म तपाईलाई के भन्न चाहन्छु भने 2007 मा हामीहरूले एउटा प्रोजेक्ट गरेका थियौँ, इन्टरनल डेमोक्रेसी अफ पोलिटिकल पार्टी भनेर, दलहरूको आन्तरिक लोकतन्त्र भनेर। र त्यो
मैले आफै खोजेको चाहिँ होइन, कुनै यो इन्टरनेसनल आइडिया भन्ने एउटा संगठन छ जो अन्तर्राष्ट्रिय सरकारी संगठन हो, गैर सरकारी नि सरकारी संगठन हो, जसको केन्द्रीय अफिस स्विडेनमा छ। मैले लेक्चर एउटा नेपालको बारेमा लेक्चर गर्ने क्रममा उनीहरू मेरो लेक्चर सुन्न आए अनि उनीहरूले चाहिँ यो आन्तरिक लोकतन्त्रको बारेमा नेपालमा पनि गर्नु पर्यो, सुडानमा पनि गर्नु पर्यो भनेर हामीहरूले गर्यौं थियो हेर्नुहोस् है। र त्यो दौरानमा मैले स्क्यान्डिनेभियन पोलिटिकल पार्टीहरू, इटालियन पोलिटिकल पार्टीहरू र अमेरिकन पोलिटिकल पार्टीहरू, नेपालिज पोलिटिकल पार्टी, सुडानिज पोलिटिकल पार्टीहरूको बीचमा एउटा सानो कम्पेरेटिभ स्टडी गरेको थिएँ, अध्ययन गरेका थिएँ। र तपाईको एउटा दुर्भाग्यपूर्ण कुरा के छ भने जस्तो स्विडिश सोशल डेमोक्रेटहरूको जुन आन्तरिक लोकतन्त्र छ नि, अरू कुरामा जस्तो ट्रान्सपेरेन्सीको कुरामा अरू कुरामा यिनीहरू अरूभन्दा माथि छन् होइन। तर लिडरशिप सेलेक्सन भन्छ नि, जस्तो नेतृत्वको जुन के अरे हस्तान्तरण भन्ने कुरामा सोशल डेमोक्रेटहरू पनि एक प्रकारको परम्परागत एउटा क्लासिक कम्युनिस्टहरू जस्तो देखिन्छ। र मलाई यदि जस्तो फेरि एउटा समस्या के छ भने संसारमा पोलिटिकल पार्टीहरू कुनै देशमा सार्वजनिक संगठनको रूपमा छन्, पब्लिक अथोरिटीको रूपमा छन्, कतैमा चाहिँ प्राइभेट उसको रूपमा छन्। जस्तो इटलीमा होइन, इटलीमा बर्लुस्कोनीको आफ्नो प्राइभेट पार्टी उ जस्तो हुन्छ, के भन्नुहुन्छ भने व्यक्तिगत हुन्छ होइन। अनि जस्तो नेपालमा भाग्यवश यिनीहरूले राजनीतिक दलहरूलाई चाहिँ सार्वजनिक संगठन सरकारी पब्लिक के भन्छ रिस्पोन्सिबिलिटी दिएको छ। त यसरी जसरी खास गरी नेतृत्वको चयन गर्दाखेरि अमेरिकन डेमोक्रेटहरूको राम्रो छ रिपब्लिकनको भन्दा। जस्तो बराक ओबामा जुन प्रकारले क्यान्डिडेट सिलेक्सनमा अगाडि आउनुभयो त्यहाँ ठूलो लामो प्रोसेस, अब अर्को साल हुने चुनावमा आजदेखि नै सुरु भइसक्यो। त्यहाँ चाहिँ प्रोपोर्सनेटली विभिन्न ठाउँमा प्राइमरीहरूद्वारा जितेर 50वटा राज्यहरूभन्दा बढीबाट जितेर त्यसरी आउनुपर्छ, त्यो चाहिँ छ। तर रिपब्लिकनहरूको त्योभन्दा अलिकति कमजोर खालको धन्यवाद। नेपालका सन्दर्भमा साँच्चीकै भनौँ न कि यो राजनीतिक अवस्था अथवा देशमा भ्रष्टाचार बढ्नु अनि त्यसपछि अन्य कुराहरूमा एक खालको हिलो छ्यापाछ्याप हुनु पनि राम्रो र सक्षम मान्छेहरू त्यहाँभित्र छन्। तर त्यहाँभित्र नभएर पनि भनौँ न त्यहाँभित्र नभएर पनि त्यहाँभित्र उनीहरूको पहुँचमा नपुगेर पनि कि नेपालको अवस्था अलि दयनीय भएको भन्ने छ। हेर्नुहोस्, यो संसारभरि अहिले मैले तपाईँलाई भने नि, जस्तो अघि तपाईँले नेपाली कांग्रेसको कुरा गर्नुभएको थियो, जस्तो भारतीय नेशनल कांग्रेसकै कुरा गरौँ आज जुन प्रकारले गइरहेछ र बीजेपी चाहिँ सत्तामा भए पनि उसले जतिसुकै ठूलो दल छ, जतिसुकै ठूलो म्यान्डेट पाए तापनि काम कस्तो किसिमले चल्छ यसको कन्सिक्वेन्स 5 वर्षपछि के हुन्छ त्यो हेर्नुपर्छ हामीले। तर यो खास गरी दलहरू र करप्सनको कुरा जस्तो नि जो के भन्छ भ्रष्टाचारको कुरा छ नि, हेर्नुहोस् मैले तपाईँलाई अघि पनि भने फेरि म रिपिट गर्छु, फेरि भन्छु, गएको 20-30 वर्षमा विज्ञान र प्रविधिको क्षेत्रमा एकदमै ठूलो विकास भयो। जस्तो अब अहिले यहाँ एउटा एफएमबाट हामीहरू विभिन्न ठाउँमा कुरा गरिरहेका छौँ, एफएमबाट सबै चिज हेर्छौँ, मतलब आइटी टेक्नोलोजी असाध्यै बढिरहेको छ। तर त्यो अर्थमा नागरिक विज्ञान र नागरिक शास्त्र चाहिँ कमजोर हुँदै गएको छ। र मलाई जहाँसम्म लाग्छ त्यो धेरै ठूलो प्रश्न हो। र छोटकरीमा मैले भन्नुपर्दा बौद्धिक रूपले हेर्दाखेरि नागरिक शास्त्रको ह्रास हुनु नै यो करप्सन, राजनीतिक दलहरू आन्तरिक लोकतान्त्रिक नहुनु। जस्तो म तपाईँले छुट्याउन नेपालमा अहिले बीपी कोइराला र पुष्पलाललाई ठूलो मान्छे ठान्छन्, जबकि आजभन्दा 20 वर्ष अगाडि दुईटैलाई गाली गर्थे विभिन्न तबकाले। अहिले भारतमा तपाईँ चुनाव जित्नको लागि गान्धीरनीहरूलाई गाली गर्नुपर्छ होइन। तपाईँको नागरिक शास्त्र कति तल गिरेको छ भने त्यसबाट देख्न सक्नुहुन्छ। अनि डाक्टर साहब, अब यो सँगै त्यो लोकतन्त्र अथवा यो एक खालको संस्कारसँगै साँच्चै उनीहरूको संस्कार युक्त कुराहरू मैले के पाउँछु प्रायः भने जस्तै ठूला उनीहरूका पनि बैठक हुन्छन्, फोरम हुन्छन्, त्यहाँ एउटा कुरा जनताको एउटा भनौँ न आइडिया क्याच गर्ने अथवा उनीहरूको एटेन्सन गराउने एउटै माध्यम भनेको त्यो डिस्कोर्स हुन्छ नि, जब पोलिटिकल पार्टीभित्र अथवा अन्तर पोलिटिकल पार्टीहरूमा जब हुन्छ त्यहाँ एक अर्कालाई हिलो छ्यापाछ्याप गर्नु भनेको उनीहरूको एउटा पोलिसीको एउटा मुख्य नियो हो जस्तो हुन्छ कि। खास गरेर यसमा पनि किन कि अन्तर्राष्ट्रिय प्र्याक्टिसमा पनि त्यही खालको एक दलले अर्को दललाई गाली गर्यो अथवा उसका राम्रा काममा पनि यसो घुमाइ फेराइखेरि चक्रव्यूहमा यो नराम्रो भन्ने खालको बनाइदियो, राम्रो भन्ने त उनीहरूले फलान राम्रो गर्यो भन्दा त यो फलानले एउटा कुरा त्यो भनिदियो भने उसको पो एउटा कुरा पल्ला भारी हुन्छ भने जस्तो हो डाक्टर साहब। कि अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि त्यही खालको छ डाक्टर? नै, मलाई अझ म तपाईँलाई के भन्छु भने मतलब दलहरूमा एक प्रकारमा प्रतिस्पर्धा हुनु स्वाभाविक हो है, त्यसमा कुनै अन्यथा लिनु हुँदैन। तर यहाँ प्रतिस्पर्धा के चिजको लागि भन्नुहुन्छ भने तपाईँ इस्युमा प्रतिस्पर्धा हुँदैन। जस्तो यहाँ बाटो बनेन, योभन्दा म बढी राम्रो बाटो बनाउँछु भन्नेमा प्रतिस्पर्धा हुँदैन दलहरूमा। र प्रतिस्पर्धा के हुन्छ भने खालि रिटोरिक भन्छ नि त्यसलाई नेपालीमा, के भन्छ खालि हल्ला उडाउने र त्यसले राम्रो परिणाम अहिलेसम्म दिएको छैन होइन। त्यसैले
अब यो जुन अहिले अप्ठ्यारो स्थिति छ संसारभरिमा त्यसले गर्दाखेरि अब यही किसिमले यही हो भनेर तपाईको जस्तो भनौँ न विज्ञानको जस्तो त्यसो सिल्भर बुलेट भनेर यही तपाईले सामाजिक विज्ञानमा र सोशल साइन्समा यही हो भनेर भन्न सक्नुहुन्न। तर अब के कारणले भएको छ भन्नुहुन्छ भने उनीहरूको नीति निर्माण गर्ने जुन प्रक्रिया छ नि तपाईले माथिबाट गर्नुहुन्छ कि तलबाट गर्नुहुन्छ। हाम्रो जस्तो विकासशील देशहरूको समस्या चाहिँ के छ भन्नुहुन्छ भने हामी पहिले एउटा ठुलो मान्छे हुन्थ्यो हैन, अनि त्यो ठुलो मान्छे भनेपछि अहिलेको दलहरूले अहिलेको दलको नेताहरूले चाहिँ अहिलेको नेतृत्व र जङ्गबहादुरको बेलाको नेतृत्व अथवा महेन्द्रको पालाको नेतृत्व अथवा इभन बीपीको पालाको नेतृत्व जुन प्रकारले अगाडि केही छोटो समयमा गएको थियो त्यो राम्रोसँग बुझेको छैन त नभन्नु। हेर्नुहोस् तर यसको कारण चाहिँ के हो त अब हैन, किन यस्तो हुन सक्दैन यस बारेमा चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले आधुनिक राजनीतिक विश्लेषकहरूले यो बारेमा सिरियसली सोच्नुपर्छ। यो समय आएको छ, यदि यो राम्रोसँग गरिएन भने यसले ठूलो भयंकर रूप लिन सक्छ। अनि अब भनौँ न जस्तै अब मैले हजुरको धेरै पेपर प्रेजेन्टेसनहरू अथवा एक खालको युट्युबका भिडियोहरू तपाईले बोलेका विभिन्न विचारहरूलाई मैले यसो एकसरो अध्ययन गरे अथवा एक खालको श्रवण गरे। त्योबाट के पाए भने तपाईले साँच्चीकै विश्वभरि अहिले यो टप डाउन एप्रोचमा जो पोलिसी फर्मेसन हुन्छ, स्ट्राटेजीहरू फर्मेसन हुन्छ, छलफल र बहस हुन्छ, त्यो भनेको आफैमा एक खालको अहिलेको आवश्यकता विरोधी हो अथवा अहिलेको आवश्यकता त्यसले नजरअन्दाज गर्न सक्छ। र नेपालका सन्दर्भमा पनि अब काठमाडौँमा जे विचार प्रभाव भयो केन्द्रीय कमिटी सचिवालय अथवा तिनीहरूको स्थायी कमिटीहरू जहाँबाट भयो त्यो देशैभरि लादिने, तर ग्रासरुटबाट अथवा एक खालको भनौँ न यो ग्राउन्डबाट नउठ्ने र त्यो बटम अप खालको पोलिसी फर्मेसन नहुने। र यो बारेमा त्यो कडा रूपमा तपाईका आवाजहरू त्यहाँ बुलन्द भएको देखिन्छ। र अस्ति पनि तपाईको यो 1 वर्ष अगाडि पनि यो साझा विवेकशील पार्टीलाई प्रशिक्षण गर्ने क्रममा 2-2.5 घण्टाको भिडियो त्यहाँ छ, त्यहाँ प्रशिक्षण गर्ने क्रममा पनि तपाईले यो कुरालाई त्यो बोल्दिनु भएको छ। एउटा विज्ञका रूपमा तपाईलाई आमन्त्रण गरेकोमा त्यहाँ बोल्नु भएको रहेछ त्यहाँ। र साँच्चै यो बटम अप अप्रोच अथवा त्यो खालको स्ट्राटेजी मेकिङ आइडिया के हो त्यो भनेको खास के गर्दा त्यसले एउटा कुरा सान्दर्भिकता पाउला? हेर्नुहोस् यो टप डाउन र बटम अप भन्ने अहिले गएको केही वर्ष यता केही दशक यता चाहिँ बडो छलफलको विषय भएको छ। यो चाहिँ तपाईँको चाहे त्यो जलवायु सम्बन्धी विषयमा होस्, चाहे राजनीतिक विषयमा होस्, चाहे सामाजिक विषयमा होस्, जो सबभन्दा तल्लो स्तरमा बसेको हुन्छ, जसलाई आवश्यकता हुन्छ उनीहरूलाई समावेश गरेर उनीहरूकै सल्लाह सुझाव लिएर नीति निर्माण गर्नुपर्छ भन्ने एउटा विचारहरू अगाडि आएको छ। फेरि म तपाईलाई अघिको सुरुकै प्रश्नमा ल्याउँ, हामीले जुन दलहरूको आन्तरिक लोकतन्त्र भन्ने जुन एउटा छलफल गरेका थियौं त्यसमा यो चाहिँ बोटम अप एप्रोच अथवा तलदेखि माथि उठेको एप्रोच चाहिँ एउटा हुनुपर्छ भन्ने 8-9 वटा क्राइटेरिया मध्ये एउटा क्राइटेरिया थियो। र त्यसमा चाहिँ के छ भन्ने जस्तो म पहिले अंग्रेजीमा भन्छु त्यसपछि म नेपालीमा भन्छु। लिडरशिप सिलेक्सन, क्यान्डिडेट सिलेक्सन अनि पोलिसी फर्मेसन भन्ने जुन कुरा थियो नि, अथवा जेन्डर ब्यालेन्स, रोल अफ युथ, फाइनान्स, यो 4-5 वटा 8 वटा कुराहरू थियो। र बोटम अप एप्रोचमा तल्लोबाट माथि उठेको मतलब दलहरूले आफ्नो तल्लो तहको कार्यकर्ता अथवा जनसमुदाय उनीहरूलाई कति समावेश गर्छ त। जस्तो बझाङमा आज तपाईको तल देउरादेखि चैनपुर पुग्ने बेलासम्ममा तपाईको 24 घण्टा पानी परेर सबै बाटो ब्लक हुन्छ हैन। त्यो त यहाँको मान्छेलाई थाहा हुन्छ नि। अब यहाँ कस्तो छ भन्नुहुन्छ भने सडक विभाग, पानी विभाग, रोड विभाग कसैको सामञ्जस्यता छैन। मैले अघि सिडिओ साहब पनि मैले कुरा गरेँ, यही कुरा गरेँ, उहाँले एउटा राम्रो एप्रोच लिनु भएको छ, 1-2 महिनामा म एउटा रिजल्ट दिन्छु भन्नुभएको छ हैन। त मैले भन्न खोजेको भने यो बाटोबाट प्रधानमन्त्री आएको त मलाई थाहा छैन, तर मन्त्री माननीय सबै आछन्। यो देउरादेखि अथवा बागथलादेखि चैनपुरसम्ममा सबै ठाउँमा छ। अनि त्यो बेलामा उनीहरूलाई कस्तो फिल हुन्छ त, उनीहरूले आफूले के सोच्छ त, उनीहरूलाई कुनै दिमाग हुँदैन त्यो बेलामा। जस्तो हामीहरू जस्तो एउटा साधारण मान्छेलाई यहाँनिर एउटा डोजर राखिदियो त्यो काम हुन्थ्यो नि। र यो पोलिसी फर्मेसन छैन। हेर्नुहोस् यो एडमिनिस्ट्रेटिभ तरिकाले के अरे प्रशासनिक क्षेत्रमा पनि छैन, राजनीतिक क्षेत्रमा पनि तल्लो स्तरको जुन कार्यकर्ता उनले के चाहन्छ, उसको के छ त, उसको आवश्यकता के छ, उसको इन्डिभिजुअल आवश्यकता होइन, उसको कलेक्टिभ एउटा सामूहिक आवश्यकता के छ त्यो ठाउँको हैन। कुन ठाउँमा कुलो चाहिएला, कुन ठाउँमा पानी चाहिएला, कुन ठाउँमा शैक्षिक वातावरणको के अरे सुधारको लागि आवश्यक छ, त्यो कुरा त त्यहाँ सोच्नु पर्यो नि। मतलब हेर्नुहोस् यो जस्तो पोलिसी फर्मेसनमा जस्तो
धेरै जसो अमेरिकामा चाहिँ यो त्यति बोटम अफ एप्रोच भन्दा भेस्टेड इन्ट्रेस्ट ग्रुपहरूले गर्छ होइन। तपाईँले कुनै कुरा अगाडि ल्याउनु छ भने तपाईँ धनी हुनुहुन्छ, तपाईँ धनीले त्यो एउटा ग्रुपलाई किन्नुहुन्छ, एउटा एमपी अथवा त्यो पावरफुल मान्छेहरूलाई, अनि उनीहरूले तपाईँको लबी गर्छ। त्यो पनि लोकतान्त्रिक प्रक्रिया होइन। जस्तो जसले आफूलाई समाजवादी देश भन्छ हामीहरू जस्तो अथवा स्विडेन जस्तो देशहरूमा तपाईँले जनसहभागिता कतिसम्म ल्याउनुहुन्छ र सबभन्दा तलको जनता जो छ, कमन मास जो हुन्छ, त्यसलाई कुन किसिमले तपाईँले प्रयोग गर्नुहुन्छ। जस्तो अझ तपाईँले हिजो काठमाडौँ के अरे भरतपुरमा एउटा ठुलो आमसभा भयो रवि लामिछाने सम्बन्धी कुरामा। अब त्यहाँको मान्छे किन त्यसै गयो त होइन? त्यहाँको आवश्यकता के हो? त्यो राजनीतिक विज्ञहरूले पनि छलफल गर्नुपर्छ, राजनीतिक नेतृत्वले पनि छलफल गर्नुपर्छ र बौद्धिक नेतृत्वले पनि छलफल गर्नुपर्छ। तब मात्रै तपाईँले कुनै एउटा निर्णयमा पुग्न सक्नुहुन्छ। तर यहाँ त के छ भने जुन बेला जो शक्तिमा छ उसलाई भुइँमा आउँछ, उसले एक चिज गरिदिन्छ। त्यसैले यी विषयहरू चाहिँ हामीले विशुद्ध नयाँ किसिमले सोच्नुपर्छ। यसको लागि आधारभूत कुरा चाहिँ तपाईँको फेरि शिक्षालाई चाहिँ समालोचनात्मक दृष्टिकोणले यो किन, कसरी, कहाँ, कसले, कसको लागि, यो विषयहरू चाहिँ तपाईँले क्षेत्रीय स्तरमा अथवा राष्ट्रिय स्तरमा अथवा तपाईँले आफ्नो विद्यार्थीलाई अध्ययन अध्यापन गराउँदाखेरि यो नगरेसम्म हुँदैन। हेर्नुहोस्, नत्र भन्नाले यसमा हुन त दलहरूका विभिन्न देशैभरि सञ्जालहरू छन्, उनीहरूका भातृ भगिनी संगठनहरू छन् अथवा त्यो पेशागत सङ्घ संगठनहरू छन्, त्यसलाई पनि त्यहाँबाट आइडिया कलेक्सन गर्ने र केन्द्रमा पठाउने भन्ने हो। तर साँच्चै एउटा डाक्टर साहबको बुझाइ मैले के पाएँ भने एक खालको न्यारेटिभ्स अथवा उनीहरूको जो एउटा विचार, एउटा आइडियोलोजी बनाउने जो एउटा खुराक हो त्यो स्थानीय तहमा छ, हरेक स्थानमा छ भन्ने पनि हो डाक्टर साहब। त्यसको अर्थ भन्नाले त्यो खालको एउटा ग्राउन्डमा अझै पनि पुग्न सकेका छन् भन्ने हो। तर छलफल बहस भएको देखिन्छ है कतै कतै। त छलफल त भएको छ, छलफल नभएको होइन, बौद्धिक स्तरले छलफल भएको छ, मिडियाहरूले कभरेज गरेको छ, केही पोलिटिकल साइन्स रिसर्चरहरू लेखेका छन् होइन। तर त्यसलाई तपाईँले के भन्छ त्यसलाई सञ्चालन गर्नु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो, त्यो कार्यान्वयनको अभाव छ। त्यही हो सर। धन्यवाद। अनि सँगै अब यो एउटा तपाईँ अर्को कुरा पनि उठाउनु, हामी अनौपचारिकमा पनि कुरा गऱ्यौँ, जस्तै नेपालका राजनीतिक दलहरूका छन् अथवा विश्वका कतिपय राजनीतिक दलहरूले विभिन्न हिजोका इतिहासमा विविधीकरण भएको छ। जस्तै अमेरिकामा भन्नुहुन्छ भने त्यहाँ एउटा ब्ल्याक मुभमेन्ट पनि चल्यो, काला जातिहरूलाई वर्षौंसम्म गरियो, विभिन्न अफ्रिका मुलुकहरूमा, अन्य मुलुकहरूमा चाहिँ इम्पेरियलिजम थियो जति बेला, त्योबाट निकै थर्ड कन्ट्रीहरू, थर्ड मुलुकहरू निकै प्रभावित पनि भए। नेपाल पनि अब त्यसको शिकार नभए पनि एउटा भनौँ न यो नियो टाइपको एउटा इम्पेरियलिजमको माध्यमबाट त्यो भएको देखिन्छ। त्यसबाट हेर्दा अब जस्तै एपोलोजीको कुरा उठाउनु भएको छ तपाईँले, धेरै फोरमहरू एपोलोजीको कुरा उठाउनु भएको छ के अपोलोजी यो खालको एक खालको अथवा क्षमायाचनाको कुरा जो छ, गल्ती स्वीकारोतिको कुरा जो छ कि यो कुरा नेपालका राजनीतिक दलहरूले पनि दलितप्रति गरेको व्यवहार हिजोको राजतन्त्रको हिसाबले होस् अथवा केही क्षेत्रीय ब्राह्मणहरूले हुने खाने क्षेत्रीय बनाउनु, सबै क्षेत्रीय बनाउनु पर्दैनन् कि उनीहरूले एक खालको त्यो क्षमायाचना अथवा त्यो एउटा इन्टरनल थिङ्किङ अहिलेसम्म त्यो खालको कुरा नगरेको देखिन्छ डाक्टर साहब? मैले मलाई जहाँसम्म लाग्छ आजभन्दा केही वर्ष अगाडि यही साइपालमा मैले एउटा इन्टरभ्यू दिएको थिएँ होइन। अनि एकजना काठमाडौँमै त्यो इन्टरभ्यू भएको थियो, पछि प्रसारण भयो कि थाहा भएन। मलाई उहाँले एउटा बडो राम्रो प्रश्न के गर्नुभएको थियो, ल अब तपाईँ ठकुरीबाट हुनुहुन्छ, तपाईँले फेरि आउनुहुन्छ कि राजनीतिमा भनेर प्रश्न गर्नुभएको थियो। मैले त्यो बेला के भनेको थिएँ भने मेरो मल्ल नाम मैले बाबुआमाबाट इनहेरिट गरेको छु हामीले होइन, आफूले पाएको छु। तर यो जात जाति भन्ने कुरा मान्छेले चाहिँ नि जबरजस्ती बनाएको कुरा, यसमा कुनै वैज्ञानिक आधार छैन र नैतिक धरातल पनि छैन होइन। यो सबै के भन्छ अङ्ग्रेजीमा साइन्टिफिकली रङ, मोरली कन्डेमेबल भन्छ कि यसलाई। अनि त्यो बेलामा यदि मल्ल भएको नामले मलाई तपाईँले बात लगाउनुहुन्छ भने मेरो हिस्टोरिकल्ली म उनीहरूको तर्फबाट म तपाईँलाई माफी माग्छु भनेर यही साइपालबाट भनेको छ। यदि रेकर्ड छ भने तपाईँले हेर्नु होला। तर यो समस्या के छ भन्नुहुन्छ भने यो संविधान भन्दाखेरि मैले मेरो संसर्गमा रहेका केही एमपीहरूलाई भनेको थिएँ, संविधानमा यो जुन हाम्रो हिन्दू शास्त्रमा जात जातिको कुरा त गलतै थियो होइन, त्यो सबभन्दा गल्ती कुरा चाहिँ दलितहरूप्रति जुन प्रकारको गलत किसिमको जुन व्यवहार थियो, जुन वर्गीकरण थियो, त्यो चाहिँ नि वैज्ञानिक पनि थिएन, नैतिक रूपले हीनताबोध भएको काम थियो, त्यो गर्नु हुने थिएन। तर अब अहिले जस्तो स्लेभरीको बारेमा अमेरिकनहरूले, ब्रिटिसहरूले अहिलेसम्म एपोलोजी मागेका छैन। बल्ल दुईटा एपोलोजी मलाई थाहा छ। अस्ट्रेलियन प्राइम मिनिस्टरले एबोरिजिनल मान्छेहरू जो अस्ट्रेलियामा पहिले बस्थ्यो, आदिवासीहरूको विरुद्धमा भएको अन्यायको विरुद्ध केभिन रोडले माग्यो। अस्ति भर्खर क्यानाडाको प्रधानमन्त्री
ट्रुडोले चाहिँ त्यहाँ उनीहरूको नेटिभ अमेरिकन अथवा उनीहरूको भर्ती भएको अथवा केही कुरामा उनीहरूले माफी मागेका छन् र यो माफीको कुरा के छ भन्नुहुन्छ भने यदि ऐतिहासिक रूपले कुनै क्राइम भएको छ जसलाई तपाईँ कम्पेन्सेट गर्न सक्नुहुन्न त्यो कुरामा एपोलोजीले पनि कहिलेकाहीँ मलम लगाउने काम गर्छ त्यो कुरा ह्युमन हो त्यो पनि मानवीय हो जस्तो यहाँको मान्छेहरू सरी भनेको म त्यसै पनि देख्छु होइन तर तपाईँले भित्री रूपले एउटा ऐतिहासिक रूपले नेपालको संविधानमा के हुनुपर्थ्यो प्रस्तावना भने ऐतिहासिक रूपले जुन दलितहरूप्रति जुन अन्याय गरिएको थियो त्यो नैतिक रूपले त्यो गर्नु पर्थ्यो र अब उपरान्त नहुने गरी हामी दृढ प्रतिज्ञा गर्दै यो गर्छौँ भन्न सक्थ्यो है गर्न सक्थ्यो त्यसैले यो बडो विवादास्पद कुरा छ र मेरो सिम्पल एप्रोच चाहिँ के छ भने इतिहासमा जे जति सभ्यता र संस्कृतिहरू छन् सबैको एक न एक प्रकारको गलत भूत छ के भन्छ नि एभ्रीवन हेज ए बार्बरियन पास्ट भन्छ कि अंग्रेजीमा त्यसलाई म कसरी नेपालीमा भन्नु पर्छ सबैको आफ्नो आफ्नो भालुभूते संस्कृति छ हैन र तर जुन कुरालाई तपाईँ देख्न सक्नुहुन्छ बोल्न सक्नुहुन्छ त्यसलाई पब्लिकली एक्नोलेज गर्नुपर्छ यो गल्ती भएको थियो है भनेर हैन त्यो एक्नोलेजमेन्ट एउटा महत्त्वपूर्ण कुरा हो तर जहाँ तपाईँ कम्पेन्सेसन दिन सक्नुहुन्छ त्यहाँ कम्पेन्सेसन पनि दिन सक्छ र यो त्यो एउटा एपोलोजी भनेको पब्लिक एपोलोजी भनेको जस्तो सार्वजनिक माफी भनेको त्यो पनि एउटा कम्पेन्सेसनको रूपमा आउनुपर्छ त्यो मेरो आफ्नो व्यक्तिगत भनाएन अन्तर्राष्ट्रिय कानूनमा समेत त्यसको के अरे विधिशास्त्रमा समेत त्यसको कुराहरू छन् यसको राजनीतिक आधार पनि छ र के भन्छ कानूनी आधार पनि छ त्यसकारणले त्यो भन्न सकिन्छ तर त्यो भएको देख्दैन मैले जस्तो अब मलाई यहाँ तपाईँ मौकाले त्यो कुरा उठाउनु भयो दलितलाई दलित भनेर दलित किन स्वीकार गर्ने त्योभन्दा अर्को एउटा शब्द हुन सक्दैन मलाई अल्टरनेटिभ शब्द थाहा छैन तर जसले तपाईँलाई त्यस्तो मार्का गरेर दिएको छ यो दलित भने उनीहरूले आफूले स्वीकार गरे त होइन यो कसैले थोपरेको हो यहाँ जस्तो भारतमा गान्धीजीले हरिजन भन्नुहुन्थ्यो पछि अम्बेडकरले अर्कै कुरा भन्नुभयो होइन र अहिलेसम्म यो विवादित विषय छ अहिले भारतमा पनि यसको एउटा बारेमा दलित भन्ने कि नभन्ने होइन जस्तो कतिवटा शब्दहरू परिवर्तन भएको छ नि अहिले के अरे महिला भन्नुपर्छ होइन त्यो र नेपालमा एउटा व्यावहारिक रूपले यति धेरै जातिवादी उखान टुक्का र प्रवृत्तिहरू छ नि यसलाई नयाँ किसिमले एउटा सोच्नुपर्छ जस्तो लाग्छ मलाई हजुर धन्यवाद आदरणीय श्रोता यहाँहरू सुनिरहनु भएको छ कार्यक्रम साइकल अभियान र साथमा छु म कार्यक्रम प्रस्तुता एलबी बोरा र आजको यो बसाइमा एउटा गहन छलफल र एक खालको नयाँ सोच र विचारका साथ मैले यो बौद्धिकता प्रस्फुटन गर्नका निम्ति मैले आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर कटक मल्लसललाई आमन्त्रण गरेको छु र प्राविधिकमा मेरा आदरणीय मित्र रिदम सिंहले मलाई सहयोग गर्नु भएको छ डाक्टर साहब पुनः म जोडिए यसमा अब तपाईले एउटा कुरा उठाउनु भयो जो सब मैले तपाईको अझ त्यही भनौँ न एउटा विगतको एउटा बोलेको केही गरेको कुरामा पनि मैले गरे यो थिङ्क ट्याङ्कको बारेमा जस्तै हरेक पार्टीभित्र एक खालका इन्टेलेक्चुअल्सहरूको समूह छ र नेपालमा त झनै म त पटक पटक भन्ने गरेको मैले के छ डाक्टर साहब भने नेपालमा नागरिकहरू दिनैले भेटाउन सकिन्छ जहाँ जनता भेटाउन सकिन्छ पार्टीका क्याडरहरू भेटाउन सकिन्छ बौद्धिक भित्र होस् शिक्षक कर्मचारी आदि भित्र होस् हरेकको उसमा एउटा नागरिकता छ अर्को एउटा पार्टीको सदस्यता छ अर्को कुनै एउटा संघ संगठन पेशागत संघ संगठनहरूको पनि सदस्यता छ भने यी बहु परिचय पत्रधारीहरू साँच्चै थिङ्क ट्याङ्क हुन सक्छ इन्टेलेक्चुअल्स त आफैमा एउटा फियर इन्टेलेक्चुअल्स त होइनन् त साँच्चै के यो इन्टेलेक्चुअल्सको कारणले पनि नेपालको पोलिटिकल इडियोलोजी अथवा यो विकास अथवा अन्य पार्टीले गर्ने गतिविधिहरूमा केही अलिकति निष्पक्ष हुनुपर्ने कुरा दबाव नपुगेको डाक्टर साहब या तीन चारवटा तपाईँले प्रश्न एकैचोटि जोड्नु भयो होइन जस्तो समय पनि कम जस्तो नागरिकहरूको अभाव भन्नुभयो नि धेरै पहिले अरिस्टोटलले एउटा गजब राम्रो कुरा भन्नुभएको थियो असल संविधान र असल व्यवस्थाको लागि असल नागरिक पनि चाहिन्छ भनेर असल नागरिक भनेको जो प्रश्न गर्छ जसले आफ्नो अधिकार खोज्छ जसलाई कुरो थाहा छ र जहाँसम्म बौद्धिक समुदायको भन्ने कुरा छ नेपालमा मैले अघि भने राजनीतिक नेतृत्वको खडेरी मात्र होइन बौद्धिक नेतृत्वको पनि खडेरी देखिन्छ तपाईँ पार्टी एफिलिएसन अथवा जातीय एफिलिएसन अथवा क्षेत्रीय एफिलिएसन त्यसको आधारमा बोल्नुहुन्छ तर मैले भन्न खोजेको छ नि के हो त वास्तविक रूपमा बौद्धिकहरूको नेतृत्व के बौद्धिकहरूको जिम्मेवारी के हो त कुनै पनि अवस्थामा हेर्नुहोस् यसबारेमा अहिलेसम्म धेरै छलफलहरू भएका छन् संसारमा ग्राम्स्कीदेखि लिएर फ्रेन्च फिलोसफर के त्यो धेरै यसबारे के भन्छ यो कहिले नसिद्धिने खेलहरू हो जस्तो को हो त बौद्धिक भनेको होइन
बौद्धिक भने एउटा किसान पनि बौद्धिक हो, एउटा ट्याक्सी ड्राइभर पनि बौद्धिक हो, एउटा टेलिभिजनमा काम गर्ने अहिले बौद्धिक त विभिन्न एउटा यो ग्रास्कियन थिंकिङ हो, यसलाई चाहिँ सबै बौद्धिक हुन्छ। तर धेरै कमले मात्र बौद्धिकको भूमिका अदा गर्छन् भन्छ कि, र त्यो जसले आफूले बौद्धिकको भूमिका अदा गर्छन्, जसको जिम्मेवारी वहन गर्छौं भनेर भन्नुहुन्छ, उहाँहरूले क्षेत्रीयता, राष्ट्रियता, जातीयता, आफ्नो धर्म, आफ्नो इभन संस्कृतिलाई भन्दा माथि उठेर गर्नुपर्छ। जस्तो यहाँ मैले के देखाएको छु भने धेरैजना राम्रो विद्वानहरू छन् तर उनीहरू नेसनलिस्टहरू छन्, धेरैजना राम्रो विद्वानहरू छन् उनीहरू जातिवादी छन्, धेरैजना राम्रो विद्वानहरू छन् उनीहरू धार्मिक छन्, धेरैजना राम्रो विद्यार्थी बौद्धिकहरू छन् उनीहरू एउटा पार्टीको एफिलिएसनको पार्टीको झण्डा उठाएर हिँड्छन्। त्यसलाई असली बौद्धिकतामा हो, ती पनि बौद्धिक हुन्। तर इतिहासमा के भएको छ भने यो सम्पूर्ण इतिहासमा क्रान्ति गर्ने पनि बौद्धिक जगतको के अरे भूमिका छ, पनि बौद्धिक छ। जस्तो नेपालमा भएको एउटा अचम्मक कथा छ, मैले सायद धेरै राजनीतिक शास्त्रीहरूले र विद्यार्थीहरूले नोटिस गरेका छैन। बीपी कोइरालाले क्रान्ति गरे। बीपी कोइराला आधुनिक युगको सबभन्दा ठूलो बौद्धिक उहाँ पोलिटिकल लिडरसिप मात्र होइन, उहाँ बौद्धिक व्यक्तित्वमा पर्नुहुन्छ। जस्तो हुन्छ कि नेहरू र कोइरालामा एउटा समानता देखिन्छ। तर त्यसको प्रतिक्रान्ति गर्ने टेबलमा कसले रोल अदा गर्यो? कसले गर्यो? योगेन्द्र रघुनाथले, होइन? कांग्रेसको सबै कुरा खराब भने राम्रोले। त्यसकारणले यो बौद्धिकहरू सबै राम्रै हुन्छन् भन्ने छैन। कुरा बौद्धिकको जिम्मेवारी के हो भने तपाईँ आफ्नो जात, तपाईँ संस्कृति, तपाईँको धर्म, तपाईँको देश भन्दा त्यो सिल्डबाट बाहिर जानुपर्छ, त्योभन्दा माथि उठ्नुपर्छ र उनीहरूले एउटा स्ट्यान्ड लिनुपर्छ, एउटा धार समात्नुपर्छ र हमेशा शक्तिलाई चाहिँ उनीहरूले सत्य देखाउनुपर्छ, होइन? यसमा हजुर, यसमा मैले अर्को कुरा के जोड्न खोजेको भने साँच्चै या त मैले देखेको अनुसार अब धेरै जसो राजनीतिक दलहरू अथवा अहिलेको सत्ताधारी भनौँ, अहिले भनौँ न जो सब सत्ता बाहिर परेका दलहरू भनौँ, या त बौद्धिकताको आवश्यकता नठानेर बौद्धिक व्यक्तित्वहरूसँग त्यो या आफ्ना नजिकका भनौँ या इतरका भनौँ या अन्तरका भनौँ, जे भए पनि या उनीहरूले त्यो गहन ढङ्गले उनीहरूसँग सुझाव सल्लाह माग्दैनन्। तर यहाँका बौद्धिकहरूको त कस्तो अवस्था देखियो भने राजनीतिक दलहरू जब निर्णय गर्छन् मिडियामा आउँछ, छताछिल्लो भइसकेपछि अनि दुईटा खालका विचारधारा आउँछ। एउटा प्रष्ट बुझ्ने त्यो मिडियाबाट को बौद्धिक व्यक्ति कुन धारको रहेछ भन्ने कुरा पक्ष पोषण गर्ने बित्तिकै त्यो सत्तापक्षी अथवा अर्को केही भनौँ न, अनि जसले विरोध गर्ने बित्तिकै त्यो विपक्षी। हेर्दै जाँदाखेरि त्यसको अन्तर्कुन्तरमा जाँदै गर्दाखेरि हुन पनि त्यही देखिन्छ। त्यो अहिले सत्ताधारीले जे गर्यो त्यसको बारेमा पक्षीय ढङ्गले त्यो नराम्रै भए पनि बोलेपछि बोल्यो कि अर्कोले कुरा काट्यो अनि त्यो चाहिँ बौद्धिकको यो बौद्धिकता त्यो बौद्धिकतालाई त्यसलाई मान्ने कि नमान्ने कि डाक्टर साहब? त्यो चाहिँ बौद्धिक अपराध हो, हेर्नुहोस्, होइन? त्यो गर्नु ठिक छैन। तर यहाँ प्रश्न यति मात्र होइन, प्रश्न के छ भने जस्तो तपाईँ हामीहरू युनिभर्सिटीमा काम गर्छौँ, युनिभर्सिटीबाट हामीलाई तलब दिन्छ, होइन? युनिभर्सिटीले भोलि तैँले तपाईँको आफ्नो विधा पढाउँदाखेरि, तपाईँको विषय पढाउँदाखेरि तैँले यसरी पढा भन्यो भने तपाईँको आफ्नो नैतिक क्षमता नैतिक र बौद्धिक जिम्मेवारी भन्दा बाहिर गएर तैँले यो पढा भनेर भन्यो भने त्यो बेला तपाईँले स्ट्यान्ड दिन सक्नुहुन्छ कि सक्नुहुन्न? किन तपाईँले पेट पनि पाल्नुपर्छ, पैसा पनि पाउनुपर्छ, होइन? त मेरो भनाइ चाहिँ के हो भने कुनै पनि बौद्धिक व्यक्तित्वहरूले के भन्छ रिलेटिभ अटोनोमी हुनुपर्छ। रिलेटिभलाई के भन्छ? सापेक्षिक खालको एउटा सोच राखेर या अटोनोमी हुनु पर्यो, होइन? र त्यो भित्रबाट आफूले भन्न सक्नुपर्छ। हो, सबैजना प्लेटो अरिस्टोटल जस्तो सोक्रेटिस हुन सक्दैन। जस्तो सोक्रेटिसले तिमीले आफ्नो फिलोसफी फाल्छौ कि तिमीले विष पिउँछौ भन्दाखेरि म विष पिउँछु भने त्यो सधैँ इतिहासमा त्यस्तो मान्छेहरू आउँदैन। तर तपाईँ हामीहरूको युगमा चाहिँ नि हामीले तपाईँले आफ्नो कन्सायन्सलाई किल गरेर, तपाईँले अन्तस्करणलाई किल गरेर, त्यसलाई मृत्यु गरेर तपाईँले आफ्नो व्यक्तिगत स्वार्थको लागि लाग्नुभयो भने त्यो चाहिँ त्यति राम्रो हुँदैन। तर सबैले त्यो सेक्रिफाइस गर्छ भन्ने कुरा पनि होइन। त्यसको लागि त्यो दुई प्रकारका के अरे बौद्धिक व्यक्तिहरू हुन्छ। कोही सरकारी काम गर्छ र सरकारलाई सल्लाह दिन्छ, कोही चाहिँ हमेसा सत्यको पक्ष लिएर सरकारलाई सत्य देखाउने काम गर्छ। स्पिकिङ द ट्रुथ टु द पावर भन्छ कि त्यो सत्य उसलाई बोलिरहनु पर्छ। त्यो यो असाध्य गाह्रो कुरा छ, तर असाध्य फलदायी कुरा हो त्यो चाहिँ। धन्यवाद डाक्टर साहब। आजको बसाइको समय लगभग सकिएको जस्तो अब प्राविधिक मित्रले जानकारी दिनुभयो। अब अन्तमा बजाङमा आउनु भएको छ, जो सबैले आफ्नो व्यक्तिगत कामको सिलसिलामा बजाङमा आउनु भएको छ, फेरि पुनः अझै स्विडेन नै फर्केर प्राध्यापन पेसामा अब 2-4 वर्षकै कति छ अझै त्यही सेवा गर्ने र नेपाल फर्किने सोच पनि गर्नुभएको अनुभूति रूपमा मैले थाहा पाएँ भनौँ न। अब अन्तमा जाँदा जाँदै बजाङवासी दाजुभाइ दिदीबहिनीहरू तथा सम्पूर्ण यो कार्यक्रम सुन्ने विश्वभरिका नेपाली अथवा कुनै पनि दाजुभाइहरूलाई के खालको सुझाव सल्लाह दिन चाहनुहुन्छ?
खै म सुझाव सल्लाह त दिन त्यति छैन, तर मलाई एउटा आफ्नो व्यक्तिगत भावनात्मक कुरा चाहिँ के भन्छु भन्नुहुन्छ भने म जब डडेलधुरा काटेर जब बझाङ पुग्न थाल्छु नि, मलाई कहिलेकाहीँ के लाग्छ भने म यो डाँडाहरूसँग कुरा गर्न सक्छु होइन, यो नदीहरूसँग म के अरे छलफल गर्न सक्छु जस्तो लाग्छ मलाई। त्यो एउटा भावनात्मक कुरा हो। तर जहाँसम्म मेरो चाहे बझाङ होस्, चाहे बाजुरा होस्, चाहे डोटी अछाम कैलाली होस् या नेपालभरिकै मान्छेहरूलाई खास गरी हामीले गुणस्तरीय शिक्षा बनाउन सकेनौं भने कुनै पनि मुलुक अगाडि बढ्दैन। त्यसैले विद्यार्थी, अभिभावक, शिक्षक संस्थाहरू, स्कूल कलेजेसहरू र राष्ट्रिय स्तरमा नेतृत्वमा रहेका मान्छेहरूले यदि तपाईले गुणस्तरीय शिक्षा बनाउनु भएन भने न तपाईँ विकास गर्नुहुन्छ न कुनै अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। गुणस्तरीय शिक्षा नै सबभन्दा महत्वपूर्ण कुरो हो, मेरो यो भनाइ छ। डाक्टर धन्यवाद। एकदम महत्वपूर्ण बसाइमा तपाईँ यहाँ आएर एक खालको हामीले रेकर्डेड कार्यक्रममा स्टुडियो भित्रै बसेर यसरी अन्तर्राष्ट्रिय व्यक्तित्वसँग मैले यो साक्षात्कार गर्न पाउँदा म आफै अभागी ठानेको छु। मैले एकदम धन्यवाद। र आदरणीय श्रोता, आजको बसाई कस्तो रह्यो? आजको बसाईमा मैले अघि नै भने प्राध्यापक डाक्टर कटक मल्ल सर हुनुहुन्थ्यो र यो बहसबाट मैले आन्तरिक लोकतन्त्र पार्टी नेपालका दलहरूको अथवा उनीहरूको अन्तर्राष्ट्रिय दलहरूसँग कति नजिक र कति टाढा छन् आन्तरिक लोकतन्त्र संस्कार र उनीहरूको गर्ने व्यवहार, दैनिक एउटा स्ट्राटेजी, काम कारवाही आदि इत्यादि हामीले कुरा उठायौं। र आजको बसाई कस्तो रह्यो? तपाईहरूको सुझाव सल्लाहको अपेक्षा सहित बौद्धिक व्यक्तित्व प्राध्यापक डाक्टर कटक मल्ल सरलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै र प्रविधिका मित्र रिधम सिंहलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता एलबी बोरा पनि अर्को एपिसोडसम्मका लागि बिदा चाहन्छु। धन्यवाद, नमस्ते, शुभरात्री।